कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कार्य व्यवस्था परामर्शको बैठक बिनै संसदको कार्यसूची सार्वजनिक। एमाले संसद चल्न नदिने तयारीमा। एमसीसी प्रयोग गरेर गठबन्धन फुटाउने काम भइरहेको अध्यक्ष दाहालको आशंका। एमालेले डलर भित्राएर पार्टीभित्र गुट उपगुट बलियो बनाएको आरोप। बागमती प्रदेशमा मन्त्री परिषद विस्तार गर्ने तयारी। अल्पमतमा परेकी मुख्यमन्त्री साक्यलाई सरकार जोगाउन भने मुस्किल। इन्डोनेसियाको जकार्ता स्थित एउटा कारागारमा आगलागी हुँदा कम्तीमा 41 जनाको मृत्यु, दर्जनौं घाइते। र रुसका डानियल मेदभेदेव युएस ओपन टेनिसको सेमी फाइनलमा। नेदरल्यान्ड्सका बोटिक भान्जी पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं संसद बैठक सम्बन्धी प्रसङ्गबाट। संघीय संसदको दुवै सदनको अधिवेशन आजदेखि सुरु हुँदैछ। बैठक बानेश्वर स्थित संसद भवनमा आज अपराह्न 4 बजे बस्नेछ। संसदको यो अधिवेशनमा अध्यादेश बजेटलाई विस्थापन गर्ने विधेयक, लामो समयदेखि विचाराधीन निजामती विधेयक, नागरिकता विधेयक, विगतमा जारी गरिएका विभिन्न अध्यादेश लगायत कार्यसूची रहेको छ। यसपटक संघीय संसदमा नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी गरी नयाँ 2 दल थपिने भएका छन्। बुधबारको बैठकमा सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी अध्यादेश पेश हुनेछ। त्यसको अलावा शोक प्रस्ताव तथा सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठक सञ्चालन गर्ने सदस्यहरूको मनोनयन गर्ने कार्यसूची रहेको छ। संसदको यस अधिवेशनमा संसदमा पेश भइसकेका 13वटा अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने तयारी रहेको पनि संसद सचिवालयले जानकारी गराएको छ। तर प्रमुख प्रतिपक्ष नेकपा एमालेले आजको संसद बैठक चल्न नदिने तयारी गरेको छ। कारबाहीमा परेका माधव नेपाल सहित 14 जना संसद बैठकमा उपस्थित भए बैठक चल्न नदिने तयारी एमालेको छ। आफ्नो सिफारिस अनुसार कारबाही नगरेको भन्दै एमाले सभामुख अग्नि प्रसाद सापकोटासँग रुष्ट भएको छ। सभामुख सापकोटाले कार्य व्यवस्था परामर्श समितिको बैठक समेत नराखी संसदको सम्भावित कार्यसूची सार्वजनिक गरेपछि एमाले थप चिढिएको छ। बुधबारदेखि सुरु हुने संघीय संसदको दुवै सदनको अधिवेशनका लागि संसद भवन नयाँ बानेश्वरमा सत्ता पक्ष र प्रतिपक्ष बस्ने सिटको व्यवस्थापन मिलाइसकिएको संघीय संसद सचिवालयले जनाएको छ। संघीय संसदको दुवै सदनको अधिवेशन बुधबार अपराह्न 4 बजेका लागि आह्वान गरिएको छ। यसपटक संघीय संसदमा नेकपा एमाले विभाजित भई बनेको नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी फुटेर बनेको लोकतान्त्रिक समाजवादी पार्टी गरी 2 दल थपिने भएका छन्। संसदमा 2 दल थपिने तथा सत्ता पक्ष र प्रतिपक्षको गणित पनि फेरिएको परिस्थितिमा संघीय संसद सचिवालयले नयाँ दल सहितलाई समेटेर सिटको व्यवस्थापन मिलाइसकिएको जानकारी गराएको हो। पूर्ण तयारीहरू पुरा गरिसकेको छ। विशेष गरी यसपटक 2वटा नयाँ दलहरू थपिन पुगेका छन् संघीय संसदमा। ती नयाँ दलहरूको लागि पनि सिट व्यवस्थापन गर्ने काम सचिवालयले सम्पन्न गरिसकेको छ। संसदको 8औं अधिवेशन साउन 32 गते अन्त्य भएको थियो। अल्पमत सरकारको नेतृत्व गरिरहेका बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले आज मन्त्री परिषद विस्तार गर्ने तयारी गरेकी छन्। मुख्यमन्त्री साक्यले आज 5 जना मन्त्री र 4 जना राज्य मन्त्री नियुक्त गर्ने तयारी गरेकी छन्। भदौ 2 गते बागमतीको मुख्यमन्त्री बनेकी साक्य एमाले विभाजन भएपछि अल्पमतमा छन्। नयाँ दल नेकपा एकीकृत समाजवादीमा 13 जना प्रदेश सभा सदस्यले शनाखत गरेपछि साक्य अल्पमतमा परेकी हुन्।
विगतमा माधव नेपाल पक्षमा खुलेर एमालेमै रहने प्रदेशसभा सदस्यहरू मन्त्री बन्ने सूचीको अग्रपङ्क्तिमा छन्। बागमतीमा यसअघि नेपाल पक्षमा खुलेका 22 जना सांसद मध्ये साक्यलाई 9 जनाले मात्रै साथ दिएका थिए। मुख्यमन्त्री बनेको 2 हप्तामै अल्पमतमा परेकी साक्यलाई सरकार टिकाउन भने मुस्किल छ। अल्पमतमा परेपछि साक्यले प्रदेश सभा बैठक स्थगित गरेर संसद छल्दै आएकी छन्। सरकार बनाउन 55 मत आवश्यक रहे पनि एमालेसँग हाल बागमतीमा 43 मत मात्रै छ। बागमतीमा नेकपा एकीकृत समाजवादीको नेतृत्व गरिरहेका प्रदेशसभा सदस्य राजेन्द्र पाण्डेले आफ्नो नेतृत्वमा नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको सरकार बनाउने कसरत गरिरहेका छन्। नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता वितरणमा प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले गृह जिल्ला डडेलधुरामा अनावश्यक हस्तक्षेप गरेपछि 7औं जिल्ला अधिवेशनको पूर्व सन्ध्यामा आयोजित जिल्ला कार्य समितिको बैठकमा विवाद भएको छ। मङ्गलबार नेपाली कङ्ग्रेस डडेलधुराको बैठकमा 2 पक्षीय बीच भिडन्त भएको हो। देउसो नेपाली कङ्ग्रेस डडेलधुराको कार्यालय किशुनजी भवनमा आयोजित बैठकमा केन्द्रबाट तोकिएका निर्वाचन अधिकृतले केन्द्रले सार्वजनिक गरेको सदस्यता विवरणका आधारमा निर्वाचनमा जाने प्रस्ताव राखेपछि विवाद उत्पन्न भएको हो। क्रियाशील सदस्यता विवादका क्रममा भिडन्त हुने अवस्था आएपछि बिहानदेखि पार्टी कार्यालयमा तैनाथ प्रहरीले हस्तक्षेप गरेको थियो। नेपाली कङ्ग्रेस डडेलधुराले पत्रकार सम्मेलन गर्दै वडा तहदेखि प्रक्रियागत ढङ्गले पठाइएका क्रियाशील सदस्यता थपघट गरे केन्द्रीय निर्वाचन समिति मार्फत नामावली सार्वजनिक भएको विषयमा उत्पन्न विवाद समाधान नहुन्जेलसम्मका लागि जिल्ला अधिवेशनका सम्पूर्ण प्रक्रिया स्थगन गरिएको जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशभित्र र बाहिरबाट सत्ता गठबन्धनलाई भत्काउने प्रयास भइरहेको बताएका छन्। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा सुरेश वाग्ले बासु र भीमसेन पोखरेल बैरागीको 22औं स्मृतिमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले एमसीसी प्रयोग गरेर सत्ता गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको दाबी गरे। उनले यथास्थितिमा एमसीसी पारित हुन नसक्ने स्पष्ट पारे। दाहालले आफूहरू गठबन्धनलाई बलियो बनाउन चाहे पनि अर्को वर्ग पुरै ताकेताका साथ गठबन्धनलाई तोड्ने, प्रतिक्रान्तिलाई निरन्तर अगाडि बढाउने खेलमा लागेको आरोप लगाए। देश बाहिरबाट यो प्रतिगमनलाई परास्त गर्न बनेको गठबन्धन, हामीले यो गठबन्धनलाई भनेको के छ भने संविधानको रक्षा, लोकतन्त्रको रक्षा, गणतन्त्रको रक्षा र राष्ट्रको रक्षाको निम्तिको गठबन्धन भनेको छौँ। अध्यक्ष दाहालले एमालेले डलर भित्राएर पार्टीभित्र गुट उपगुट बलियो बनाउन खोजेको आरोप लगाए। उनले सूर्य चिन्ह र मदन भण्डारीको नामको प्रयोग गरेर एमालेका नेतृत्वले पदका लागि मात्र राजनीति गरेको तर्क गरे। एमाले जस्तै हुने हो भने माओवादी पार्टीको आवश्यकता र औचित्य नरहने उनको भनाइ छ। एमाले भन्ने पार्टी विचार शून्य छ। अहिले त्यहाँ विचारमा बहस पनि हुँदैन, विचारसँग मतलब पनि छैन। उनीहरूसँग चाहिँ पद प्राप्त गर्ने तरिका छ। राष्ट्रिय अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूसँग साँठगाँठ गरेर पैसा डलर ल्याउने तरिका जाने छन्। अध्यक्ष दाहालले पार्टीभित्र सजिलै पार्टीका नेता तथा कार्यकर्ता रूपान्तरण नहुने अवस्था देखिएको जिकिर पनि गरे। नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले एमाले पार्टी विभाजन नभएको दाबी गरेका छन्। बुधबार बुटोलमा प्रेस चौतारी नेपाल रूपन्देहीले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै पौडेलले समाजवादीको नाममा अलग भएकाहरू फुटेर गएका नभई काँचुली मात्रै फेरिएको बताए। पौडेलले एमसीसीका बारेमा राष्ट्रहितमा राखेर मात्रै एमालेले आवश्यक निर्णय गर्ने बताए। एमाले राष्ट्रको हितलाई केन्द्र भागमा राखेर सबै विषयमा निर्णय गर्दा राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर निर्णय गर्छ। त्यस कारणले एमसीसीका बारेमा निर्णय गर्न कुनै कठिन छैन। यसमा अग्रिम निर्णय गरेर बस्नुपर्ने आवश्यकता छैन। सरकारले बेल आयो भने हामी तत्क्षण निर्णय गर्छौँ, राष्ट्रको हितलाई केन्द्र भागमा राखेर निर्णय गर्छौँ।
भूमिहीन सुकुम्बासी व्यवस्थित बसोबासीको समस्या समाधान गर्न एमालेको सरकारले नीति र विधि बनाएर काम अगाडि सारे पनि वर्तमान सरकारले खारेज गरेर गलत काम गरेको पौडेलको आरोप थियो। काठमाडौँ जिल्लामा राष्ट्रिय जनगणनाको काम पेपरलेस अर्थात् कागजविहीन हुने भएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 25 कार्तिकदेखि 9 मङ्सिरसम्म मूल गणना हुने गरी तोकिएको छ। सोही अनुसार अन्य जिल्लामा पनि तालिका अनुरूपमै जनगणना हुनेछ। काठमाडौँ जिल्लामा भने ट्याब्लेट प्रयोग गरिने विभागले जनाएको छ। भदौ 30 देखि असोज 18 गतेसम्म सुपरभाइजरहरू घर घरमा पुगेर सूचीकरणको काम गर्नेछन्। त्यसपछि गणक भर्ना गरी कार्तिक 13 देखि 16 गतेसम्म तालिम दिइनेछ। उनीहरूको तालिमपछि मूल गणना कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुनेछ। यसअघि विभागले असार 8 गतेदेखि जनगणना सुरु गर्ने तयारी गरेको थियो, तर कोरोना महामारीका कारण जनगणना स्थगित गरिएको थियो। नेपालमा विक्रम सम्वत 1968 सालबाट जनगणना सुरु भएको हो। त्यस यता दोस्रो पटक तोकिएको समयमा जनगणना हुन नसकेको हो। 2008मा नियमित जनगणना हुनुपर्नेमा 2007 सालको क्रान्ति र त्यसपछिको राजनैतिक घटनाक्रमका कारण 2009-2011मा जनगणना गरिएको थियो। त्यसपछि महामारीका कारण अहिले दोस्रो पटक जनगणनाको कार्यतालिका प्रभावित भएको हो। यद्यपि यस वर्ष भने 2078 सालभित्रै जनगणना सकिने विभागको भनाइ छ। 55औं अन्तर्राष्ट्रिय साक्षरता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। मानव केन्द्रित पुनर्लाभका लागि साक्षरता, प्रविधि प्रयोगको असमानतामा न्यूनता भन्ने नाराका साथ अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइएको हो। दिवसका अवसरमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भक्तपुरले आयोजना गरेको कार्यक्रममा शिक्षा सचिव रामप्रसाद थपलियाले मुलुकका सबै नागरिकमा साक्षरता प्रदान गर्न चेतना जागृत गर्न आवश्यक रहेको बताए। शिक्षा सबैको लागि गराउने कामको पहिलो कडी भनेकै मानिसलाई जागृत गराउने, चेतना गराउने। मानिस शरीर होइन आत्मा हो, फरक तरिकाले मानिस चल्नुपर्छ भन्ने किसिमको बोध गराउने। हाल नेपालमा 15 वर्षभन्दा माथिको उमेर समूहको साक्षरता 67.9% छ। सोही समूहका पुरुषको साक्षरता प्रतिशत 78.6 भने महिलाको साक्षरता प्रतिशत 59.7% रहेको छ। मुलुकका 54 जिल्ला साक्षर घोषित भइसकेका छन्। कुल 23 जिल्ला र 218 स्थानीय तह साक्षर घोषणा हुन बाँकी रहेको छ। नेपाली महिलाहरूको महत्त्वपूर्ण पर्व हरितालिका तीज नेपालका अतिरिक्त अन्य मुलुकहरूमा पनि मनाउन थालिएको छ। यसै क्रममा अमेरिकामा रहेका नेपालीहरूले पनि तीज उत्साहपूर्ण ढङ्गले मनाएका छन्। तीजले विदेशमा छरिएर रहेका नेपालीलाई आपसमा जोड्ने काम गरेको छ भने अमेरिकामै जन्मिएर हुर्कदै गरेका बालबालिका तथा युवा युवतीलाई समेत नेपाली संस्कृतिको बारेमा परिचित गराउन भूमिका खेलेको छ। विदेशमा छरिएर रहेका सम्पूर्ण नेपाली दिदीबहिनीहरूले प्रत्येक वर्ष धुमधामले मनाउने सांस्कृतिक पर्व हरितालिका तीज आज न्युयोर्कको क्वीन्सको सत्यनारायण मन्दिरमा सम्पन्न भयो। कार्यक्रमको आयोजना गोर्खाली समाज न्युयोर्कले तीज विशेष कार्यक्रम तथा दर खाने कार्यक्रमको आयोजना गरी सम्पन्न गरेको थियो। कार्यक्रममा विदेशमा छरिएर रहेका नेपाली दिदीबहिनीहरू एकै ठाउँमा भेला भएर नाचगान गरी सुख दुःख साटासाट गर्दै नेपाली परम्परालाई निरन्तरता दिएका थिए। विदेशमा हरितालिकाको अवसरमा तीज कार्यक्रमको आयोजना बारे प्रकाश पार्दै गोर्खाली समाजका अध्यक्षले प्रवासमा रहेर पनि आफ्नो भाषा संस्कृतिको जगेर्ना गर्ने तथा दिदी बहिनी तथा दाजुभाइहरूको बीचमा रहेको सद्भाव साट्ने उद्देश्यले विगतका वर्षहरूदेखि यस्ता कार्यक्रमहरू आफूहरूले गर्दै आएको कुरा बताए। प्रवासमा रहेर पनि आफ्नो भाषा संस्कृतिको जगेर्ना गर्ने, कल्चरको चाहिँ तपाईँ संरक्षण गर्ने हिसाबले र दिदीबहिनी र दाजुभाइका बीचमा जो सद्भाव छ त्यो सद्भाव साट्ने उद्देश्यले चाहिँ गोर्खाली समाजले विगतमा पनि यस्ता कार्यक्रमहरू गर्दै आएको थियो र त्यसैको निरन्तरता स्वरूप हामीले यस वर्ष पनि यो कोभिडको महामारीको बीचमा पनि
हामीले हाम्रा दिदीबहिनीहरूसँग सद्भाव साट्ने प्रयत्नहरू चाहिँ गरेका छौँ। त्यसैगरी महिलाहरूको लागि ज्यादै महत्त्वपूर्ण रहँदै आएको तीज नेपालमा सानैदेखि मनाउँदै आएको हुनाले अमेरिकामा पनि त्यसलाई निरन्तरता दिएको कुरा नेपाली मुल्की एक महिला बताउँदछिन्। सानो हुँदा पनि हाम्रो दिदीबहिनीहरूले बनाउँथे, हामी अब लुकेर जान्थ्यौँ, हेर्थ्यौँ होइन, किन रहेछ भने त्यति बेला त सानो हुँदा त हामीलाई थाहा थिएन। अब ठुलो हुँदै गयो हामीलाई महत्त्व थाहा भयो होइन। तीज भनेको स्पेसली अब भनौँ नेपालको हाम्रो कल्चर, हिन्दू कल्चरमा भनौँ हस्बेन्डको लागि हो मेन चाहिँ होइन, हस्बेन्डको लङ लाइफ राम्रो होस् भन्नको लागि हो होइन। त्यसै गरी आज तीजको दर खाने दिन भएकोले सम्पूर्ण नेपाली दिदीबहिनीहरू जम्मा भएर रमाउँदै नाचगान गर्दै नेपाली परम्परालाई निरन्तरता दिन तीजको आयोजना गरिएको कुरा नेपाली मुल्की अर्की महिला जोड दिन्छन्। नेपालमा हामीले यो गर्दै आएको हुनाले विदेशमा पनि त्यसैलाई कन्टिन्युटी दिनको लागि हामीले यो कार्यक्रम आयोजना गरिएको हो। यहाँ पनि दिदीबहिनीहरूले नेपालमा जस्तै तीज धुमधामसँग मनाउने, श्रीमानको लागि व्रत बस्ने सबै कुरा जसरी नेपालमा गर्नुहुन्थ्यो त्यसरी नै गर्नुहुन्छ। हरितालिका तीजको अवसरमा कोभिड-19 को प्रभावलाई यथासम्भव न्यून राख्ने नीति अवलम्बन गर्दै न्युयोर्कका अन्य विभिन्न ठाउँमा चेलीबेटीहरू पनि आफै जम्मा भई धुमधामपूर्वक तीज तथा दर खाने कार्यक्रम सम्पन्न गरेका थिए। सांस्कृतिक पर्व हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक शुभकामना। भोजपुरको कोदारमा 14 करोड लागतमा निर्माण भइरहेको अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको काम अन्तिम चरणमा पुगेको छ। कामले तीव्रता पाएसँगै रङ्गशाला निर्माणको काम आउँदो माघ महिनाभित्र सम्पन्न हुने सरकारवालाले दाबी गरेका छन्। प्रदेश एक सरकारको आर्थिक सहयोगमा भोजपुरमा रङ्गशाला निर्माण भइरहेको छ। 5000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणले भोजपुरवासीमा उत्साह थपिएको छ। प्रदेश एक सरकारको 14 करोड 5 लाख रुपैयाँमा 2076 मङ्सिर महिनाबाट रङ्गशाला निर्माणको काम सुरु भएको हो। रङ्गशालाको गेट, प्याराफिट, विभिन्न भवन लगायतको काम अन्तिम चरणमा पुगेको छ। क्वान्टिटी भेरिफाई गरेर चाहिँ काम गर्न दिन नसकेका हाकिमहरूको अवस्था छ। अहिले पनि प्याराफिट बनाइरहेको छु, प्रमाणित भएका ड्रइङहरू छैनन्। कसरी काम गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ शहरी विकासलाई थाहा पनि छैन। 7000 वर्गमिटरको रङ्गशालामा 5000 मानिस अट्न सक्ने गरी 6वटा प्याराफिट निर्माण हुने शहरी विकास तथा भवन निर्माण कार्यालय धनकुट्टाले जनाएको छ। भवन डिभिजन कार्यालयले उपयुक्त डिजाइन नक्सा दिन नसकेको कारण काममा बाधा पुगेको कम्पनीको आरोप छ। निर्माणका क्रममा कतिपय डिजाइन छुटाएकोले काममा केही ढिलाइ हुने गरेको कम्पनीले जनाएको छ। आएका कार्यालय प्रमुखले समयमा मलाई अब 10-8 दिनमा चाहिँ आवश्यक डकुमेन्ट उपलब्ध गराएर भेरिएसन गरिदिएको खण्डमा माघ 1 गते मैले यो रङ्गशाला फुटबल खेलाएर दिने लक्ष्य राखेको छु। कुल 23 रोपनी क्षेत्रफलमा फैलिएको रङ्गशालाको दक्षिणतर्फ 80 मिटरको चौडाई, उत्तरतर्फ 55 मिटरको चौडाई, पूर्वतर्फ 102 मिटरको लम्बाई र पश्चिमतर्फ 105 मिटरको लम्बाईमा खेल मैदान निर्माण भइरहेको छ। युवराज विष्ट, भोजपुर। काठमाडौँको बसन्तपुर स्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदा काष्ठमण्डपको छानो छाउने काम सुरु गरिएको छ। काष्ठमण्डप काठमाडौँको मध्य भागमा रहेको एउटै रुखो काठबाट बनेको ऐतिहासिक सम्पदा हो। ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको सम्पदा काष्ठमण्डपको छानो छाउने काम सुरु गरिएको छ। 2072 साल वैशाख 12 गते आएको विनाशकारी भूकम्पले ध्वस्त बनाएको सो सम्पदाको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेपछि छानो छाउने काम सुरु गरिएको हो। कहिले काठको अभाव त कहिले अन्य कच्चा पदार्थको अभावका कारण बल्ल काष्ठमण्डपमा छानो हाल्ने काम सुरु गरिएको हो। 7औं शताब्दीमा बनेको सो सम्पदामा मौलिक प्रविधि नै प्रयोग गरेर झिङ्गटीको छानो छाउने काम सुरु गरिएको काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साक्य बताउँछन्। हामी कमिटी गठन भए पश्चात नियमित रूपमा काम भइरहेको छ। यो काम चाहिँ हामी अब करिब अन्ततिर आइरहेको छ। अब हामीले झिङ्गटी छाउने काम सुरु भइरहेको छ। त्यसकारण अब यो नियमित काम हामी
केही महिना अझ पनि काम हुन्छ। काठै काठको प्रयोग, झिङ्गटीको छाना, चारकुने इट्टाको गारो, लेसाइलो माटोको लिपाई र मिहिन बुट्टा कुदिएको काठको विशाल संरचना थियो काष्ठमण्डप। हालसम्म यो सम्पदाको पुनर्निर्माणका लागि 11 करोड 50 लाख रुपैयाँ खर्च भइसकेको छ। काठमाडौँ महानगरपालिकाको अनुदान सहायतामा भइरहेको पुनर्निर्माणको काम छिटो सम्पन्न गरी उद्घाटन गर्ने योजना तयार गरिएको समितिका अध्यक्ष साक्यले जानकारी दिएका छन्। समितिले पुरानै मौलिकतालाई कायम राखेर सो सम्पदा पुनर्निर्माणको काम सम्पन्न गरेर विश्वलाई नै नमुना उदाहरण पेश गर्न सक्षम हुने दाबी गरेको छ। स्थानीय प्रविधि उपयोग गरेर चाहिँ बनाउन सफल हुनुको ठुलो एचिभमेन्ट हो। यसमा यो साँच्चै विश्वमा नै एउटा यसरी सम्पदा निर्माण गर्नु विश्वको लागि नै एउटा नमुना हो। काष्ठमण्डप पुनर्निर्माणको काम सुरु भएको धेरै भइसक्दा पनि निर्माण अझै सम्पन्न भएको छैन। यस्ता मौलिक शैलीको मठ मन्दिर पुराना पुस्ताले मेहनतले जोडेको सम्पदाको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो। सो सम्पदालाई छिटै निर्माण सम्पन्न गरिनु आवश्यक रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। 4 वर्ष अघि सदरमुकाम विस्थापित भएका बैतडीको शिवनाथ गाउँपालिका 6 का शिक्षक करण राणा परिवारले अनसन जारी राखेका छन्। 14 महिनादेखि आफूले तलब नपाएको र दलित भएकै कारण अन्यायमा पारिएको भन्दै उनी अनसनमा बसेका हुन्। तलब भुक्तानी गर्न र हाल काजमा कार्यरत सदरमुकाममै विद्यालयमा पदस्थापन गर्न माग गर्दै राणाको परिवार अनसनमा बसेको हो। टार्नुको लागि पनि मैले बेलुका बिहान के खानुपर्ने हो भन्ने मेरो चाहिँ यस्तो समस्या आएको छ, जो कि 1.5 वर्ष भइसक्यो मैले तलब नपाएको। 14 महिना भनेको 1.5 वर्ष नै हो। मैले 14 महिनासम्म तलब नपाएको छ भने 6 जनाको परिवार मैले कसरी पाल्ने, कसरी धाने हैन। मैले यिनीहरूलाई एउटा स्कुल पढाउनको लागि पनि एउटा कापी कलम किन्नुको लागि पनि मसँग 1 रुपैयाँ पनि छैन। आफ्नो अब नौकरी हुँदै पनि अब तलब नपाउँदा अब समस्या नै आउँछ सर। कसरी चलाउने बच्चाहरूलाई, अनि कसरी पढाउने, कसरी लेखाउने। अब यो समस्या न घर छ, न आफ्नो रहने कोठा छ, बस्ने कोठा छ। घरबेटीले पनि त्यस्तै भनिरहेछन्, 1-1 वर्षसम्म कोठा भाडा नदिएको भए कोठा खाली गर भनेर भनिरहेछन्। पढ्ने वातावरण छैन, के छैन भन्नु पर्यो। आफ्नो घरको यस्तो भएपछि, मम्मीको यस्तो भएपछि कसरी पढ्ने मन लाग्छ, पढ्ने मन लाग्दैन। बारमा भर्ना हुनुपर्ने सर। अब 15,000 पहिलाको छ, 15,000 तिर्नुपर्ने छ। अब भर्ना हुनलाई पनि अब चाहिएको छ 15-20 हजार रुपियाँ अझ चाहिएको छ। अब कहाँबाट दिने, एकदमै अब समस्या भइरहेको छ। अब दिनलाई पनि त्यस्तै छ, नपढ्ने लेख्ने के वातावरण पनि छैन। बैतडी शिवनाथ गाउँपालिकाको हिरापुर माविमा निमावि राहत दरबन्दीमा कार्यरत राणाको घरमा 4 वर्ष अघि आगजनी गरिएपछि उनी सदरमुकाम विस्थापित भएका थिए। लगत्तै करिब 30 लाख बराबरको क्षति दाबी गर्दै जिल्ला अदालतमा मुद्दा दायर गरेका राणालाई 8 लाख क्षतिपूर्ति भराउन अदालतले फैसला गरे पनि उक्त रकम पाउन सकेका छैनन्। कोरोनाको मारमा परेका मोबाइल व्यवसायीहरूले निषेधाज्ञा अवधिको घर भाडा करबाट चुक्ता गर्ने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मोबाइल व्यवसायीहरूले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी लकडाउन अवधिको घर भाडा बापतको रकम आयकरबाट समायोजन हुने व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। उनीहरू कर छलेर भित्रिएका मोबाइलहरूलाई प्रतिबन्ध लगाउने सरकारको निर्णय तत्काल कार्यान्वयन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछन्। हजारौं मोबाइल व्यवसायीको व्यावसायिक भविष्य अन्यल बनेको छ। यस्तो जटिल अवस्थामा राज्यले बन्द गराएको अवधिको घर भाडा बाबतको रकमलाई आयकरमा समायोजन गरिदिए मात्रै पनि व्यवसायीले ठूलो राहतको महसुस पाउने अवसर प्राप्त गर्ने थियौं भन्ने लाग्दछ। गत आर्थिक वर्षमा मात्रै मोबाइल व्यवसायीहरूले 3 अर्ब 52 करोड राजस्व राज्यलाई बुझाएका छन् भने आर्थिक वर्ष 2075-76 मा वार्षिक 42 लाख 75 हजार सेट मोबाइल नेपाल भित्रिएको र बिक्री बापत 3 अर्ब 52 करोड रुपैयाँ कर बुझाएको महासङ्घको दाबी छ। गण्डकी प्रदेश सरकारले पर्वतका बाढी पीडितलाई प्रति परिवार 2,50,000 आर्थिक सहयोग गरेको छ। कुस्मा नगरपालिका 3 दुर्लुगमा
एकै घरमा 5 जनाले पहिरोबाट ज्यान गुमाएका थिए। उनीहरूलाई प्रदेश सरकारले 2,50,000 रुपैयाँ आर्थिक सहयोग गरेको हो। अहिलेसम्म मनसुन हिमाल पारी गएको थिएन, अहिले हिमाल पारी गयो। मुस्ताङ र मनाङमा पनि बाढी पहिरो गयो। त्योभन्दा अगाडि बाढी पहिरो मुस्ताङमा कुनै पनि थिएन। अहिले त्यो प्रकारको भन्यो भने अहिले हामी यहाँ चाहिँ यो क्षतिको प्रकृति हेर्दाखेरि विशेष गरी जो विपन्न हुनुहुन्छ, विपन्नहरू चाहिँ अलि बढी चाहिँ ती ठाउँहरू जो डाँडा खोल्सा पाखाहरूमा बस्ने, अब उहाँहरू नै बढी चाहिँ क्षतिमा पर्ने, त्यसको मारमा पर्ने खालको एउटा परिस्थिति बनिराखेको छ। तर हामी त्यसलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई अब अहिले हामीले क्षतिपूर्ति स्वरूप अब चाहिँ राहत वितरण गर्ने कुरा, त्यस पछाडि उहाँहरूलाई सहानुभूति दिने कुरा। पहिरो प्रभावितहरूले वर्षाका कारण घर गुमाएकाहरूलाई आवासको व्यवस्थापन गर्न माग गरेका थिए। त्यस्तै पहिरोले सडक, खानेपानी, बिजुली समेतमा क्षति पुर्याएको भन्दै त्यसको तत्काल मर्मत गर्न पनि माग गरेका छन्। अहिले भाइकोमा बसेर खानपिन पनि उतै गरिएको छ। यो माथिको भाइहरूले थाहा पाएर आउनु हो, उहाँले उठाएको छ गाडी। गत भदौ 17 गते राति आएको अविरल वर्षापछि गएका पहिरोमा परि पर्वतमा एकै परिवारका 5 सहित 11 जनाले ज्यान गुमाएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको शुल्क तिर्न उद्योगीहरूलाई ताकेता गरेको छ भने उद्योगीहरूले तिर्न नसक्ने बताएका छन्। नेपाल धागो उत्पादक सङ्घले मङ्गलबार पत्रकार सम्मेलन गरी शुल्क नतिर्ने स्पष्ट पारेको छ। यस्तै सङ्घले विवाद समाधानका लागि उच्च स्तरीय समिति गठन गर्न पनि माग गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार नेपालका धागो उद्योगीहरूले बिजुली उपयोग गरे बापत 2,69 करोड रुपैयाँ तिर्न बाँकी छ। त्यस्तै केही सिमेन्ट उद्योग र स्टिल उद्योगबाट पनि अर्बौं रकम उठ्न बाँकी रहेको प्राधिकरणले बताउँदै आएको छ। नयाँ सरकार बनेपछि प्राधिकरणले यस्तो रकम तिर्न उद्योगीहरूलाई ताकेता गरिरहेको छ। तर उद्योगीहरूले भने भुक्तानी भइसकेको बिजकमा अतिरिक्त शुल्क लगाइएको भन्दै ब्याज र जरिवाना सहित बक्यौता माग गर्दा आफूहरू समस्यामा परेको बताएका छन्। नेपाल धागो उत्पादक सङ्घका अध्यक्ष पवन गोल्यानले प्रयोग नगरेको विद्युतको महसुल तिर्न ताकेता गरेर उद्योगी व्यवसायीको मनोबल गिराउने खेल प्राधिकरणले गरेको आरोप लगाएका छन्। यदि हामीले 24 घण्टा पावर युज गरेको छौँ या एनईएले बनाएको नियम र त्यो बेलाको विद्युत महसुल आयोगले गरेको निर्णय अनुसार यदि हामीले उपभोग गरेको छ भने हामी पैसा दिन तयार छौँ र हामी चाहिँ एउटा मुजरिमको सजाय भुगत्नको लागि तयार छौँ। तर यदि हामीले युज गरेको छैन भने हामीलाई चोर किन भनिन्छ, हामीलाई गलत किन भनिन्छ? सङ्घका उपाध्यक्ष विष्णु नेउपानेले प्राधिकरणलाई टिओडी मिटर चेक गर्न आग्रह गरेका छन्। टिओडीमा 24 घण्टा विद्युत प्रयोग गरेको पाइए आफूहरू रकम तिर्न तयार रहेको पनि उनले बताए। तर यसमा प्राधिकरण तयार नभएको उनको भनाइ छ। सत्य तथ्य पत्ता लगाउनलाई दुईटा एजेन्सी, आज हामी व्यापारी र उहाँहरू बसेको एउटा कि त कमिटी बनाउनु पर्यो, होइन भने दुईटै पक्षलाई नराखेर नेपाल सरकारले एउटा चाहिँ टिओडी चेक गर्नको लागि, यो चाहिँ कुनै अब संसदीय समिति जस्तो बनाएर त्यहाँ पनि भएन, टिओडी मिटरको चेक गर्नको लागि पुराना प्राधिकरणकै कर्मचारी होला या इलेक्ट्रिकल इन्जिनियरहरू होला या हाम्रा हाइड्रो पावरका कम्पनीका विभिन्नहरू होला, एउटा सिस्टम बनाएर हो यो नियममा यो लेखेको छ, यो अनुसार यो टिओडी मिटर चेक गर्नलाई हामीले चाहिँ उहाँहरूलाई च्यालेन्ज गर्छौँ। नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष ध्रुव थापाले 3 वर्षसम्म कुनै मतलब नगरेको प्राधिकरणले आफ्नो नाफा बढी देखाउनकै लागि उद्योगीहरूलाई दुःख दिएको बताए। 4 वर्षदेखिको बिजुलीको पैसा बाँकी छ भनेर चाहिँ एउटा हेबो क्रिएट गरेर सारा चाहिँ नि उद्योगी व्यवसायीहरूलाई चाहिँ हतोत्साही बनाएर मनोबल गिराएर चाहिँ नि यो पैसा तिर्नु बाँकी, दिनु हुँदै नभएको पैसा चाहिँ तिर्नु बाँकी भनेर के आधारमा उहाँले गर्नुभयो त्यसको आधार खोज्नुहोस्। प्राधिकरणले सूचना जारी गरी 2072 फागुन 11 गतेदेखि औद्योगिक ग्राहकलाई पनि लोडसेडिङ तालिकामा राखेर विद्युत उपलब्ध गराएकोले डेडिकेटेड र ट्रङ्क लाइन बापतको अतिरिक्त शुल्क तिर्नु नपर्ने उद्योगीहरूको दाबी छ।
लोडसेडिङ कायम रहेको बेलाको विद्युतको शुल्क तोकिएको समयमै भुक्तानी गरेको र सो बापत बीजक रकमको 2% छुट पाएको हुनाले प्राधिकरणलाई तिर्न बाँकी नरहेको पनि उद्योगीहरूले स्पष्ट पारेका छन्। बाराको निजगढ नगरपालिकाले चालु आर्थिक वर्षका लागि नदीजन्य पदार्थ उत्खनन तथा निकासी ठेक्का विवादमा परेको छ। नगरपालिकाले वन कार्यालय र राष्ट्रपति चुरे संरक्षण विकास समितिबाट सहमति नलिइकन एकतर्फी रूपमा ठेक्का लगाउने तयारी गरेपछि विवाद सुरु भएको हो। निजगढ नगरपालिकाले एकतर्फी रूपमा ठेक्का लगाउने तयारी गरेपछि राष्ट्रपति चुरे संरक्षण विकास समितिको टोलीले नगरपालिकाले प्रस्ताव गरेको नदीजन्य पदार्थ उत्खनन क्षेत्रको निरीक्षण गरेको छ। नगरपालिकाले राष्ट्रिय वन तथा चुरे क्षेत्रमा पर्ने 5वटा नदीहरूमा कानुन विपरीत प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयार पारेर ठेक्का लगाएको भन्दै डिभिजन वन कार्यालय बाराले विरोध जनाएपछि विवाद सुरु भएको थियो। नगरपालिकाले तयार पारेको आइइई रिपोर्ट र त्यसमा उल्लेखित विवरण र कार्यालयको तथ्याङ्क बीच तुलनात्मक अध्ययन गर्ने राष्ट्रपति चुरे संरक्षण विकास समितिले जनाएको छ। चुरे क्षेत्रको हकमा यदि त्यो क्षेत्रको ढुङ्गाको टिकाको उत्खनन गर्ने अथवा चुरे क्षेत्रमा हुने अरू विभिन्न गतिविधिहरूको लागि वातावरणीय अध्ययन गर्नुपर्ने क्षेत्रहरू चुरे क्षेत्रमा छन् भने सम्बन्धित अब सरकारवाला निकायको राय सल्लाह सुझाव लिने भन्ने हो र चुरे क्षेत्रहरूमा राष्ट्रपति चुरेको पनि एउटा सरकारवाला निकाय भएको हुनाले त्यसको राय लिने होइन उसको परामर्श दिने भन्ने हो। वन क्षेत्रको यदि अब वन क्षेत्र गर्छ भने वनको पनि लिन पर्यो। डिभिजन वन कार्यालयका प्रमुख मन्जुर अहमदले नगरपालिकाले कानुन विपरीत वन क्षेत्रभित्र पर्ने नदीमा पनि प्रारम्भिक वातावरणीय परीक्षण गरेर नदीजन्य पदार्थको ठेक्का लगाएको हुँदा यी नियम विपरीत भएको काम रोक्न कार्यालयले प्रक्रिया सुरु गरिसकेको बताए। भोलि हामीले सहमति नै दिएको विषयमा हाम्रो चाहिँ के अरे त्यहाँ इजाजत नै नभएको विषयमा वन क्षेत्रभित्रको खोला नालामा नगरपालिकाले ठेक्का लगाएर ठेकेदार त्यहाँ पुग्दाखेरि हामीले चाहिँ त्यहाँ कारवाही गर्न सक्ने अधिकार चाहिँ वन क्षेत्रले दिएको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ नगरपालिकाले कुन प्रक्रियाबाट कसरी गर्यो भने हामीले कागजात मागेको अहिलेसम्म हामीले प्राप्त गरेका छौँ। यता निजगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीले कानुन सम्मत रूपमा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरी ठेक्का लगाएकाले वन कार्यालयले असहमति जनाउनुको कुनै अर्थ नभएको बताए। समन्वय नगर्न खोज्ने वा हामीले कानुन विपरीतको कुनै काम गर्ने भन्ने छैन। हामी सबैसँग समन्वय गर्छौँ। स्थानीय तहको रूपमा निजगढ नगरपालिका रहेको छ, उसको चाहिँ कानुन संविधान कानुनले दिएको अधिकार छ। हामीले सबै निकाय सरकारी निकायहरूसँग गैर सरकारी निकायहरूसँग नागरिकसँग सबैसँग समन्वय गरेर हिँड्नु हाम्रो कर्तव्य हो। त्यो हामी गर्छौँ, त्यसमा हामी कमी हुँदैन। अब जहाँ चाहिँ अब केही चाहिँ निकायले उठाएको रिजर्भेसनहरूको विषय त्यसलाई पनि हामी सम्बोधन गर्छौँ। सहमति लिनुपर्ने कुराहरू सहमति लिन्छौँ। जिल्ला समन्वय समिति बाराको बैठकले समेत राष्ट्रपति चुरे संरक्षण तथा विकास समिति तथा वन कार्यालयबाट प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत गर्ने र आवश्यक सहमति लिएर मात्र ठेक्का लगाउनु पर्ने निर्णय गरेपछि नगरपालिकाले बोलपत्र पेश गर्ने समयसीमा 2 साताका लागि थप गरिएको छ। इन्दिप कोइराला, बारा। भोजपुरमा पछिल्लो समय राजस्व तिर्नेको संख्यामा वृद्धि भएको छ। जिल्लामा नै करदाता सेवा कार्यालय सञ्चालनमा आएसँगै कर तिर्नेको संख्यामा वृद्धि भएको हो। कार्यालय स्थापना भएको 1 वर्ष नपुग्दै 17 करोड बढी राजस्व सङ्कलन भएको छ। भोजपुरमा कोरोना संक्रमणको दोस्रो लहरमा गरिएको निषेधाज्ञाले विभिन्न पेसा व्यवसाय ठप्प भए पनि गत आर्थिक वर्ष 2077-78मा 14 करोड बढी राजस्व सङ्कलन भएको छ। वस्तु सेवामा लाग्ने कर, आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क लगायतको 14 करोड 13,66,000 राजस्व सङ्कलन भएको करदाता सेवा कार्यालय भोजपुरले जनाएको छ। यस आर्थिक वर्षको साउन महिनामा मात्र 3 करोड 44 लाख राजस्व सङ्कलन भएको करदाता सेवा कार्यालयले जनाएको छ। हालसम्म 17 करोड बढी राजस्व सङ्कलन भएको कार्यालयले जनाएको हो। पोहोरको तुलनामा यो वर्ष अलिकति करदाताहरू सचेत पनि हुनुभएको छ, जागरुक पनि हुनुभएको छ। उद्योग वाणिज्य सङ्घहरूसँग हामीले सहकार्य गरेर करदाताहरूलाई चेतना जगाउने कामहरू गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अलिकति कर राजस्वहरू बढ्ने सम्भावना पनि देखिन्छ। जिल्लामा व्यापार व्यवसायलाई मध्यनजर गर्दै करदाता शिक्षा समेत सञ्चालन गरिने कार्यालयले जनाएको छ। कार्यालय स्थापना भएपछि भोजपुरका सेवाग्राहीलाई सेवा लिन सहज भएको छ। कार्यालय नहुँदा कर तिर्नकै लागि 3 दिन लगाएर धनकुटा पुग्नुपर्ने बाध्यता थियो। जिल्लामा नै कर कार्यालय सञ्चालन भएपछि कर तिर्न सहज भएको सेवाग्राहीको भनाइ छ। अब धेरै लाग्ने समय पनि र खर्च पनि धेरै हुने र यहाँ आइसकेपछि चाहिँ अब कर कार्यालय भोजपुरमै भएपछि चाहिँ यहाँको स्थानीय जनतालाई चाहिँ
छोटो समयमा कम खर्चमा नै सेवा प्राप्त गर्न सकिरहेको छ। यहाँ स्थापना भएकोदेखि हामी धेरै सुविधा भएको छ, एकदम छिटो छरितो र सुविधा तरिकाले चाहिँ हामीले यहाँनिर प्यान नम्बरहरू लिन पाएका छौँ। कर चुक्ता कर तिर्नलाई पनि धेरै छिटो भएको छ। करदाता सेवा कार्यालयमा अनलाइन सेवा समेत सञ्चालन भएकाले 20 लाखसम्मको कारोबार गर्ने निजी फर्म तथा उद्यमीहरूले अनलाइन सेवा मार्फत घरबाटै कर तिर्न सक्ने समेत कार्यालयले जनाएको छ। चित्रकला हस्तकलाको सृजनाले मानिसको सृजनात्मक शैली प्रस्तुत गर्ने गरेको हुन्छ। यस्तै एक अद्भुत कलाका धनी हुन् नेपालगञ्जका कलाकार श्यामानन्द सिंह। उनले बनाएका चित्रकला र हस्तकला अवलोकन गर्ने जो कोही व्यक्ति पनि मोहित हुने गरेका छन्। सानै उमेरबाट चित्रकलामा रुचि राख्ने र सृजना गर्दै आएका सिंह नेपाल टेलिकमको जागिर जीवनपछि फुर्सदिलो समयलाई राम्रै गरी सदुपयोग गर्दै आफ्नो सृजना खर्चिएका छन्। घरमै बसेर खेर गएका विभिन्न वस्तु, कागज, फार्म, प्लास्टिकका भाँडा लगायतका वस्तुबाट उनले चित्रकला र हस्तकलाका विभिन्न सामग्री तयार गरेका छन्। संग्रहालयमा धेरैजसो सामान फाले तालेका वस्तुबाट नै मैले बनाएको छु। जस्तो प्लास्टिक छ, कागज छ, न्युजपेपर छ, फार्म छ, कार्टुन दफ्ती छ, सानो सानो त्यो प्लास्टिकका डिब्बाहरू, फालेका अखबारहरू, कागजहरू, दफ्ती यस्तैबाट यो मैले बनाएको यो मेरो सङ्ग्रहालय हो। उनले नेपाल तथा विश्वका विभिन्न चर्चित व्यक्तित्व, धार्मिक तथा ऐतिहासिक स्थलहरू, विभिन्न समुदायले प्रयोग गर्ने लोपोन्मुख वस्तुहरूका कलाकृति बनाएर खोलिएका सङ्ग्रहालयमा राखेका छन्। कलाकृतिका धनी सिंहले कुनै निकायबाट सहयोग नपाए पनि उनले राज्यका विभिन्न सरकारी तथा गैर सरकारी निकायबाट उच्च सम्मान भने पाउँदै आएका छन्। कला राख्ने ठाउँ छैन। अब यहाँ मेरो यही इच्छा छ कि यहाँको कसैले या कोही हाम्रो यहाँको स्थानीय निकायले, सरकारले या अरू कोहीले जसले पनि मद्दत गर्न सक्छ एउटा सङ्ग्रहालय बनाओस् र मेरो यो कलाकृतिलाई एउटा राम्रो व्यवस्थित तरिकाले त्यहाँ राख्ने व्यवस्था मिलाइदियोस्। आफ्नो घरका 5वटा कोठाभरि सृजना गरेका कलाकृतिले भरिएको र अवलोकन गर्न आउनेहरूका लागि पनि असजिलो हुने भएकाले उनले गरेको आग्रह अनुसार सङ्ग्रहालय स्थापना गर्न सके यस्ता सृजकहरूको सम्मान हुने मात्र होइन, भावी सन्ततिलाई पनि सृजनाको प्रेरणा मिल्नेछ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। झापाका सीमानाकामा बोर्डर आउटपोस्ट BOPको स्थापना तीव्र पारिएको छ। पोस्ट स्थापनासँगै यस क्षेत्रको शान्ति सुरक्षा मजबुत हुनका साथै चोरी पैठारी, पशु चौपाय तथा मोटरसाइकल चोरीका घटना रोकिएको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्। झापाका सीमा नाकामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOPको स्थापनासँगै पशु चौपाया चोरी, तस्करी तथा आपराधिक क्रियाकलापमा कमी आएको छ। बोर्डर आउटपोस्ट स्थापनासँगै पशु चौपाया चोरी, तस्करी तथा आपराधिक क्रियाकलाप भइरहने यस क्षेत्रको शान्ति सुरक्षा मजबुत हुनुका साथै चोरीका घटना रोकिएको भन्दै स्थानीय खुसी भएका छन्। उहाँहरूले गर्दा हामी एकदम ढुक्क छौँ। नभए यहाँ तपाईँको चोरी डकैती दिनहुँ हुन्थ्यो। साइकल, मोटरसाइकल, गाई गोरु केही रहन दिँदैनथ्यो। पारीबाट चोर आउँथ्यो, लिएर जान्थ्यो। अहिले त्यो सबै बन्द छ। मजाले हामी ढुक्क अहिले सुत्न सकिरहेको छौँ। 144.2 किलोमिटर खुल्ला सीमा भएको झापाका पाठामारी, पन्थापाडा, महेशपुर, गौरीगञ्ज, लसुना सहितका विभिन्न क्षेत्रमा सशस्त्र प्रहरीले 19वटा BOP स्थापना गरेको छ। सीमा नाकामा पहिले जस्तो डराउनु पर्ने, चोरी र लुटपाटका घटना नघटेको तथा सीमा नाकामा हुने आपराधिक गतिविधि समेत शून्यमा झरेको जनप्रतिनिधिको भनाइ छ। धेरै कमी भएको छ। पहिला त डाका लाग्थ्यो, झापा बजार सहितमा डाका लाग्थ्यो, अनि यो बजारमा डाका लागेको थियो। अहिले त गाउँघरमा पशु चौपाएर खुल्लै हुन्छ त। अब यसो मोटरसाइकल बाइकहरू हाम्रो बाहिरै हुन्छ। बरु इन्डियाका चाहिँ सुन्नमा कहिले कहाँ आउँछ इन्डियातिर बाइक चोरी हुँदो रहेछ अरे। तर अहिले त हाम्रोमा एउटा पनि न बाइक चोरी हुन्छ, न साइकल बाहिरै हुन्छ, बाइक बाहिरै हुन्छ, गाई गोरु खुल्लै हुन्छ, गाईबस्तु गोठमै हुन्छ। अहिलेसम्म त त्यस्तो केही छैन। सीमा क्षेत्रमा शान्ति सुरक्षा सहित 10 गजा क्षेत्रको अतिक्रमण रोक्ने र सीमा स्तम्भ पिलरको समेत रेखदेखका साथै आपराधिक क्रियाकलाप, चोरी तथा तस्करी नियन्त्रणका लागि उच्च सतर्कता अपनाइएको सशस्त्र प्रहरीले जनाएको छ। यी सबै कार्य गर्न SSB सँग नियमित संयुक्त रूपमा गस्ती समेत गर्दै आएको छ। BOPहरूको स्थापना भएपछि पहिला हुने यो पशु चौपायाहरूको चोरी, त्यस्तै अन्य चोरीहरू पनि पूर्ण रूपमा नियन्त्रण भएको छ। यसले गर्दाखेरि BOPको स्थापना भएपछि हामी
हाम्रो आफ्नो घरमा आनन्दले सुत्न पाएका छौँ। सरकारले सीमा क्षेत्रको शान्ति सुरक्षा मजबुत बनाउने उद्देश्यले स्थापना गरेको बीओपीले वर्षौंदेखि पशु चौपाया चोरी सहित आपराधिक क्रियाकलापको सामना गरिरहेका स्थानीयले त्यहाँबाट छुटकारा पाएका छन्। सन्तोष नेउपाने, झापा। विवादका बीच नेपाल अमेरिकन कलाकार संघको विशेष अधिवेशन न्युयोर्कमा सम्पन्न भएको छ। अधिवेशनले निशा विश्वकर्माको अध्यक्षतामा नयाँ कार्यसमिति समेत चयन गरेको छ। सामान्य विवादको बावजुद तथा सहमति पश्चात नेपाल अमेरिकन कलाकार संघको विशेष राष्ट्रिय अधिवेशन न्युयोर्कको ज्याक्सन हाइट्समा आज सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल सरकारको प्रतिनिधि लगायत विभिन्न विधामा ख्याति प्राप्त कलाकार, पत्रकार तथा वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको बन्द सत्रतर्फको नियुक्ति सम्बन्धमा सामान्य विवाद भए तापनि अन्त्यमा सहमति भई नेपाल कलाकार संघको निर्वाचन समितिले निशा विश्वकर्माको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको छ। साथै यसपालिको कार्यसमितिमा 7 जना महिलाहरू निर्विरोध निर्वाचित भएका छन्। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै नेपाल सरकारको प्रतिनिधिले नेपाल अमेरिकन कलाकारको नयाँ नेतृत्वले नेपाल र अमेरिकी बीचको सम्बन्ध अझै माथि पुर्याउँदै तथा नेपाली कला संस्कृतिलाई प्रचार प्रसार गर्दै नेपाल अमेरिकी कलाकारहरू एकताबद्ध भएर सफलता पाउन सकुन् भन्ने सन्देश व्यक्त गरे। यसले नेपालीहरूको बीच, नेपाली कलाकारहरूको बीच अझ बढी एकताबद्ध भएको सन्देश दिन सकोस् र सबै नेपाली समुदायमा एकताबद्ध रहनलाई अझ एक किसिमको उदाहरणीय प्रस्तुति दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाल कलाकार संघले यसपालि महिलाहरूलाई निर्वाचित गरी आफूलाई केही गर्ने मौका दिएकोमा आफूले देश विदेशमा छरिएर रहेको कलाकारहरूलाई सक्दो सहयोग गर्ने विश्वास व्यक्त गरिन्। महिलाको एउटा हाम्रो पुरुष दाजुभाइहरूले महिलालाई एउटा साथ दिनु भएको छ। अब हामीले केही गर्ने सोचाइमा छौँ। राम्रो राम्रो कार्यक्रमहरू देश विदेशमा छरिएका लाई हामीले हाम्रो कल्चरहरू सो गर्ने तथा कलाकारहरूलाई अप्ठ्यारो परेको बेला सहयोग गर्ने। त्यसै गरी यसपालि नेपाल अमेरिकन कलाकार संघले आफूलाई महिला उपाध्यक्षको रूपमा निर्विरोध निर्वाचित गरेकोमा अबको आफ्नो कार्यकालमा आफूले विगतका कमी कमजोरीहरूलाई सुधार्दै लैजाने तथा 35 वर्ष कटिसकेका महिलाहरूको पनि मिसेस नेपाल युएसए आयोजना गर्ने योजना बताइन्। कलाकारहरू राष्ट्रका गहना हुन्। गहना जति सुन्दर र उत्कृष्ट हुन्छ त्यसै गरी नेपाली कलाकार संघ विदेशमा अझै उत्कृष्ट कार्य गर्न सकुन्। नेपाल अमेरिकन कलाकार संघको विजयी टिमलाई हार्दिक बधाई। एबिन्यूज खबरका लागि सुनिता शर्मा कोइराला, न्युयोर्क। कोरोनाको त्रासका बीच पनि मंगलबार कुशे औँसी पर्व मनाइएको छ। गोकर्णेश्वर मन्दिरमा दिवंगत आफन्तको नाममा श्राद्ध गरेको भिडलाई कोरोनाको त्रासले रोक्न सकेन। कुशे औँसीका दिन गोकर्णेश्वर मन्दिरमा दिवंगत भएका पितृको नाममा जलदान, पिण्डदान र सिधादान गर्ने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले दिवंगत भएका पितृको नाममा कुशे औँसीका दिन गोकर्णेश्वर, बेत्रावन लगायतका पवित्र धार्मिक स्थानमा जलदान, पिण्डदान र सिधादान गरेका छन्। कुशे औँसीका दिन हिन्दू धर्मावलम्बीहरूले वर्षभरिका लागि देवकार्य र पितृकार्यमा प्रयोग गर्ने पवित्र कुश पनि भित्राउने गरिन्छ। आज चाहिँ विशेष विवाहको मुख्य नै दिन कुशे औँसी पर्वमा चाहिँ यहाँ गोकर्णमा आएर स्नान गरेर सिद्धान्तदान गर्दाखेरि चाहिँ पितृहरू वैकुण्ठ प्राप्ति गर्छन्, उत्तम गति पाउँछन् भनेर शास्त्रीय मान्यता रहेको छ। नेपालमा पितृको नाममा जलदान, पिण्डदान र सिधादान गर्ने पहिलो तीर्थ गोकर्णेश्वर मन्दिरलाई लिने गरिन्छ। यस बाहेक उत्तर गया र काशीमा दिवंगत पितृहरूका नाममा श्राद्ध गर्दा पितृ मोक्ष हुने विश्वास रहेको छ। एक वर्षभित्रमा चाहिँ हामीले चाहिँ तीर्थमा गएर श्राद्ध गर्नुपर्ने
पहिलो तीर्थ गोकर्ण, दोस्रो तीर्थ गया, उत्तर गया भन्छन् जुन त्रिशुलीमा रहेको छ। अनि त्यसपछि काशीमा गएर श्राद्ध गरेपछि अनि हाम्रो श्राद्धको चाहिँ बुवाको कर्मकाण्डलाई चाहिँ पुगेको वर्ष दिन भन्नुलाई यो छोरो भएर जन्म लिएपछि एकचोटि यति ठाउँमा गएर श्राद्ध गरिदिनुपर्ने हाम्रो धर्मशास्त्र परम्परा रीतिरिवाज यही नै। प्रशासनले कोरोना महामारीका बावजुद निषेधाज्ञा खुकुलो गरेसँगै देशका विभिन्न स्थानबाट आएका तीर्थयात्रीहरूले दिवंगत आफन्तको नाममा जलदान, पिण्डदान र सिधादान गरेका हुन्। गएको वर्ष बन्द रहेको गोकर्णेश्वर मन्दिरमा यो वर्ष भिड लागेको छ। प्रशासनले निषेधाज्ञा खुकुलो गरेसँगै मन्दिरमा श्राद्ध गर्नेहरूको भिड लागेको हो। क्यामेरामा विनय तामाङको साथमा अजय खत्री, काठमाडौँ। बौद्ध धर्मावलम्बीहरूको मुख्य चाड गुला पर्व मङ्गलबारबाट सकिएको छ। साउन शुक्ल प्रतिपदाको दिन सुरु भई श्रावण कृष्ण औँसीको दिनदेखि 1 महिनासम्म चल्ने यो पर्व मङ्गलबारबाट विधिवत रूपमा समापन गरिएको हो। बौद्ध धर्मावलम्बीहरूको मुख्य पर्व गुला पर्व मङ्गलबारबाट विधिवत रूपमा सम्पन्न भएको छ। 1 महिनासम्म चल्ने यो पर्व स्वयम्भू महाचैत्य लगायतका चैत्यहरूको परिक्रमा गरी मनाइने प्रचलन रहेको छ। यस पर्व सुरु भएदेखि समापन हुँदासम्म बौद्ध मार्गीहरूले धर्मकर्म गर्ने र आफ्नो क्षमता अनुसार दान गर्ने गर्दछन्। दिपङ्गर उद्धारको लागि मात्रै यो एउटा बार नेको बाजा भनेर राखेका छौँ, त्यो बाचा रोक्नु हुँदैन। किन भन्दाखेरि त्यो दिपङ्गरहरू जुन वर्ष मराएको थियो त्यही वर्षमा नै पूजा गर्नुपर्छ। त्यसको सद्गतिको लागि त्यो बाटोमा रहेको छ, अरू बाटो कुनै पनि आएको छैन। यहाँ कोरोना महामारीका कारण अघिल्ला वर्षहरूमा जस्तो रौनक नभए पनि औपचारिकताका लागि मात्रै यो पर्व मनाइएको थियो। विभिन्न बाजागाजा सहित मनाइने यो पर्व यस वर्ष भने दिवंगतको उद्धारका लागि बजाइने न्याकु बाजालाई मात्र नरोकिएको हो। बौद्ध मार्गीको अति नै महत्त्वपूर्ण मानिने यो पर्व मनाउनाले देशमा शान्ति स्थापना हुने, महामारी भए तथा त्रास रोकिने जनविश्वास रहेको छ। क्यामेरामा विनय तामाङका साथ शीतल रिजाल, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPL को खेल तालिका सार्वजनिक भएको छ। आयोजकले बुधबार सार्वजनिक गरेको तालिका अनुसार साबिक विजेता ललितपुर प्याट्रियोट्सले उद्घाटन खेलमा काठमाडौँ किङ्स 11सँग प्रतिस्पर्धा गर्नेछ। आगामी असोज 9 देखि 23 गतेसम्म कीर्तिपुर स्थित TU अन्तर्राष्ट्रिय मैदानमा हुने खेलमा 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्नेछन्। सिंगल राउन्ड रोबिन लिगमा 15 खेल हुनेछ। त्यसपछि शीर्ष 4 टोली क्वालिफायरमा प्रवेश गर्नेछन्। क्वालिफायरमा फाइनल सहित 4 खेल हुनेछ। 19 खेलपछि EPLले च्याम्पियन्स पाउनेछ। च्याम्पियन टिमले नगद 50 लाख प्राप्त गर्नेछन्। लिगमा ललितपुर र काठमाडौँसँगै विराटनगर वारियर्स, भैरहवा ग्ल्याडिएटर्स, चितवन टाइगर्स र पोखरा राइनोजले पनि प्रतिस्पर्धा गर्नेछ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा यति बेला देशभरको मौसममा सामान्यदेखि पूर्ण बदली भई प्रदेश 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। अपराह्नपछि पनि देशका धेरैजसो स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ भने गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त साँझ 6:16 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।